प्रत्यक्ष स्वयं प्रकाश को अभिवादन। प्रत्यक्ष स्वयं प्रकाश को अभिवादन। पशुपतिनाथ हो प्रत्यक्ष स्वयं प्रकाश। भगवान शिव प्रत्यक्ष स्वयं प्रकाश। देवादिदेव महादेव हुनुहुन्छ प्रत्यक्ष स्वयं प्रकाश। स्वयं प्रकाश को प्रत्यक्ष अनुभव। भगवान पशुपतिनाथ को सत्यतामा प्रमाण हो। स्वयं प्रकाश को प्रत्यक्षता, प्रत्यक्ष अनुभव, साक्षात अनुभव। भगवान पशुपतिनाथ को सत्यतामा प्रमाण हो। स्वयं प्रकाश प्रत्यक्षता को अनुभव प्रमाण। भगवान शिव को प्रमाण हो स्वयं प्रकाश को प्रत्यक्ष अनुभव स्वतः भइरहनु। देवादिदेव देवताहरूको पनि देवता महादेव को प्रत्यक्ष प्रमाण हो। स्वयं प्रकाश मात्र को साक्षात अनुभव। यो सबैको पारमार्थिक स्वरूप हो। यो सबैको पारमार्थिक स्वरूप, सधैँको स्वरूप। पारमार्थिक स्वरूप भनेको सधैँको स्वरूप। पशुपतिनाथ सबैको सधैँको स्वरूप। भगवान शिव सबैको सधैँको स्वरूप हो, स्वयं प्रकाश रूप। देवादिदेव देवताहरूको पनि देवता महादेव को साक्षात अनुभवमा प्रमाण हो। स्वयं प्रकाश को प्रत्यक्षता, स्वयं प्रकाश को प्रत्यक्ष प्रमाण। स्वयं प्रकाश यसको अनुभवका लागि अरू कसैको सहयोग चाहिँदैन। यस्तो अनुभवको लागि शरीरको सहयोग चाहिँदैन, बरु बाधक हो। किनभने अनात्म संस्कार को मिथ्या स्थूल रूप। त्यसैले स्वयं प्रकाश को अनुभव गरिरहनलाई, स्वयं प्रकाश को विद्यमानता प्रत्यक्ष भएको हुनाले यसको अनुभवका लागि शरीरको कुनै पनि आवश्यकता छैन। शरीरको कुनै पनि आवश्यकता छैन। किनभने शरीर त अनात्मा संस्कारको मिथ्या मूर्त रूप हो, बरु बाधक हो। त्यसैले भगवान पशुपतिनाथ को अनुभव गर्न, भगवान शिव को अनुभव गर्न, भगवान महादेव को अनुभव गर्नलाई अरू कसैको सहायता चाहिँदैन। कुनै शरीरको कसैको सहायता चाहिँदैन। कसैको पनि न इन्द्रियको सहायता चाहिन्छ,
न प्राणको सहायता चाहिन्छ, न मन बुद्धि अहङ्कारको आवश्यकता पर्छ, न मायाको आवश्यकता पर्छ, कसैको आवश्यकता पर्दैन। किनभने यो प्रत्यक्ष अनुभवको विषय हो, प्रत्यक्ष अनुभव। त्यसकारणले भगवानको अनुभव गर्नलाई अरू कसैको सहायता चाहिँदैन। किनभने भगवानदेखि अभिन्न हो स्वयं प्रकाश। स्वयं प्रकाश हो सबैको निजी स्वरूप। पशुपतिनाथ, भगवान शिव, महादेव वास्तवमा एउटै हो, अलग अलग होइन। तत्त्व एउटै हो। त्यो तत्त्व हो स्वयं प्रकाश, सधैँ स्वतः प्रकाशित भइराखेको, सबैको हृदयमा सधैँ स्वतः प्रकाशित भइराखेको। यसैको विद्यमानता त सधैँ यो मोक्ष रूप हो, यो मुक्त रूप हो, यो जीवन मुक्त रूप हो। यसमा जीवनको कुनै प्रसङ्ग छैन। राजा जनकले यही अनुभवमा रहनुभयो। राजर्षि जनकले आफ्नो उत्तरार्ध समय, आफ्नो पछिल्लो समय केवल भगवान अर्थात् परमात्माको अनुभवमा रहनुभयो। परमात्मा बाहेक अरूको अनुभव कुनै हालतमा पनि गर्नु भएन। केवल परमात्मा भनेको केवल भगवान, केवल पशुपतिनाथ, केवल शिव, केवल महादेव। यही देखाउन समर्थ भएकोले गीताको स्थान सबैभन्दा माथि रह्यो। यही देखाउन सफल भएको हुनाले वेद वेदान्त संसारमा सधैँ सर्वोच्च रहिराख्यो। यही देखाउन सफल भएको हुनाले विश्वगुरुहरू प्राचीन वेदव्यास, अर्वाचीन ब्रह्मज्ञानी डाक्टर सतीशचन्द्र चक्रवर्तीज्यू सर्वोच्च स्थानमा रहिरहनु सम्भव भयो सधैँका लागि। किनभने स्वयं प्रकाश त सधैँ रहने हो, स्वयं प्रकाश त सधैँ रहने हो। किनभने यो अनादि अजन्मा एक रस हो। अनादि अजन्मा एक रस हो। अनादि भनेको कहिलेबाट सुरुवात थाहा छैन, अर्थात् यसको सुरु भन्ने नै छैन। सनातन भन्नु, सनातन पुरातन सधैँको। त्यसैले अनन्त हो, सधैँको, अमर हो, अविनाशी हो, परिपूर्ण हो। यही देखाएको हुनाले गीताको महत्त्व संसारमा सबैभन्दा माथि रह्यो। किताबहरू त संसारमा करोडौं छन्, करोडौं। तर गीता किन सबैभन्दा माथि भयो? किनकि पशुपतिनाथलाई देखाउन समर्थ छ, शिवलाई देखाउन समर्थ छ,
महादेवले देखाउन समर्थ छ। संसारका हामी सबैको अमर स्वरूप देखाउन समर्थ छ। अरूले देख्दा मनुष्य जीवन छ, तर ज्ञानीको शरीरै छैन, किनभने स्वयं प्रकाश मात्रको अनुभव छ। अरूको दृष्टिकोणमा शरीरधारी, देहधारी, तर ज्ञानीको दृष्टिकोणमा स्वयं प्रकाश मात्र। यस्तो देखाउन सम्भव छ। कोबाट? वेद वेदान्तबाट, उपनिषदबाट, महापुराणहरूबाट। महापुराण यो देखाउन सधैँ सम्भव छ। रामायणबाट, महारामायणबाट विश्वगुरुहरू वशिष्ठ, प्रथम शङ्कराचार्य, दत्तात्रेय, अष्टावक्र सधैँ संसारमा सर्वोच्च हुनुहुन्छ। किनभने आफू स्वयं प्रकाशमा रहेर त्यही कुरा सबैलाई देखाउनुभयो, जसको अनुभव गर्नलाई कहिले पनि शरीरको सहायता चाहिँदैन, संसारको सहायता चाहिँदैन, अरू कसैको सहायता चाहिँदैन। यसरी जो स्वयं प्रकाश हो, यो शुद्ध अनुभव हो, शुद्ध अनुभवको अनुभव। यो शुद्ध अनुभव हो, प्रत्यक्ष वस्तु, शुद्ध अनुभव, यो सदाकाल हो। यो चित्तरहित अवस्थामा अनुभव हुन्छ। चित्तरहित अवस्था, चित्तको उपस्थितिमा हुँदैन, किनकि चित्त त कल्पित हो, त्रिपुटी हो, तम रज सत्व, त्यसैले ढाँट दिन्छ। त्यसैले जान्न खोज्यो भने जानिँदैन यो, किन जान्न खोज्नु त चित्तभाव हो। चित्तभाव खडा गरेर चित्तको अभाव त भएन नि त, त्यसैले स्वयं प्रकाशको अनुभव हुन सकेन। त्यसैले जान्न खोज्नुलाई छोडिदिनु हो स्वतः स्वयं प्रकाशको अनुभव। त्यसैले जान्ने प्रयत्नलाई सधैँका लागि छोडिदिनु हो स्वयं प्रकाशको सधैँ अनुभव। यस्तो कुरा आउँछ पशुपतिनाथ यज्ञको साप्ताहिक प्रवचन कार्यक्रममा। आज चौथो दिन, साक्षात् पशुपतिनाथको अनुभव, साक्षात् शिव महादेवको अनुभव, साक्षात् सबैको वास्तव स्वरूप स्वयं प्रकाशको प्रत्यक्ष अनुभव, शुद्ध अनुभवको अनुभव, यो सदाकाल। यसको अनुभव गर्नलाई दुनियाँमा छेक्न, बाधा दिन कसैको सामर्थ्य कहिले पनि छैन। किनभने पशुपतिनाथ हो, शिव हो नि, महादेव हो नि, सबैको यथार्थ स्वरूप हो नि। अहिले यति नै गरौँ। हरिओम तत्सत्।